बिचारा मेरो बुढी सासु कस्तो दुब्लाएछन्। सम्पत्ति खानला फकाकी फकाइसकी के खानी खाली सम्पत्ति। माइत गा मान्छे किन फर्केर आ त? त्यहाँदेखि चप्पल त धुनियो बिचार लागिरहेछ दाना जान्न म तैँ जा कहाँ कहाँ जान्छ चप्पल चुट्यो भने त के त्यस्तो चप्पल लगाएर जाने? तिमीहरू बिहे गरेर कतिको माया गर्छौ त अब कतिको चार छौ ल भन त दिनदिन चार छौ भयो बिचरा मेरो मुवा कस्तो दुब्लाएको यो दिनु न किन चाहन्छ होला त हामी दिनु पर्दैन त चाहँदैन अब तपाईँको मरेपछि लिने मरेपछि दिनु दिनु मरेपछि लिने अहिले लिनु पाइन्छ अर्का के छ के छ तँलाई दिन्छु केही नि झिक्दिन कि के पनि पर्दैन तैँले दिनु दिनु तँलाई अहिले चाहिँ के हो इलो छारेर को पर्दिउँला अहिले तँलाई त अहिले मलाई चाबी लियो भन्छस् बोलाउने गर्छे किन हाने नि हाँसिरहेको छु नि म ऊ बिनु जायो हानलाई नातिनी बुहारीले मरेसी दिन चाबी अहिले दिनु ढुङ्गो खोजेर चाहिँ राखेर ढुङ्गो यो दिएपछि खोतल्ने नि छ खोतल्ने तँलाई त आउँछ राखिदिने हो माल गरौँ हुन्छ अनि छोरी उता लगेरि लौ न के छ भन्दाखेरि त ओहो हाम्रो हजुरआमाको त यति गरे त लौ भनेर चाहिँ छ्याप्त मिल्काउँदा त डुङ्गो फुटिरहेको अनि भयो भयो त डुङ्गो फुटिरहेको अनि अहिले चाबीले भन्थ्यो अहिले लैजाली त यसैले हो गराएको चाहिँ यसैले हो हेर्नुहोस् अरू चाहिँ होइन यो अब बढी बोल्नु हुँदैन मैले यसले गराएको यसैले हो भाइरल बनायो हामी मान्छेले हो ल मलाई हेर्नु सघाउ त्यही हो सघाउ त्यहाँ हजुर मेरो दसौँलाई जोडी बिन्ती छ सघाउ यसैमा गर्नु पऱ्यो मलाई अर्थ मैले मागेको केही पनि छैन मलाई सघाउ गर्नै पऱ्यो यो यो मुखा हेर्नु हुन्छ केही छैन हेरि जाने तँलाई अर्को चान्स सबैलाई हजार रुपियाँ लिएन मलाई हजार रुपियाँ मलाई मलाई पो दिने बेला भाउ तँलाई मैले कहाँ ल्याएर दिने भत्ताएर कहाँ छ भत्ता भत्ता ल्याइदियो नि त गएर अब नै भत्ता ल्याइदियो म त भत्ता ढुक्न पऱ्यो नि गएर ल्याइदिनु पऱ्यो भत्ता त्यसै आउँछ भत्ता किन नरिसा क्या त तँ किन बुहारीले माया गरेकै छ नि अँ यहीँ बसिरहेको भने त जाँदो होइन माने के मान्नु त मैले मैले दिएर क्या त अब फुटाउनु भएन चाबी दिनलाई होइन पत्रकार आउनु भएको छ अब हाम्रो माइली बुहारीले इन्टरभ्यू लिइरहेछ त्यो चाबी चाहिँ दिनु नि त अब अब पत्रकार आए पनि पत्रकार आउनुहुन्छ आइरहनुहुन्छ म यहीँ भइरहन्छु अनि त्यही चाबी भइरहन्छ अर्को कुरा के गर्ने मैले तपाईँको त्यो टोपी चाहिँ दिनु हुँदैन टोपी पनि दिन्न मलाई लाउनु परिहाल्छ नि मैले टोपी दिएर टोपी हो नि त चार लाख त वहाँ छ भित्र छ अनि त अनि त्यो टोपी किन लगाएको त नि तैँले मैले नि लाउनु पऱ्यो नि त्यो भाइ टोपी दिए टोपी दिए कता दिनु टोपी चार लाख माग्नु न चार लाखले नि अनि दिइहाल्नु नि टोपीलाई चार लाख पर्छ है पर्दैन त राखेको छ मैले चार लाखको टोपीको छ त चार लाख टोपी चाहिँ छ अब कसैले दिँदैन तिमी बहिले त त्यत्रो टोपी के गर्ने मैले चार लाख भन्छु दिँदैन कसैले चार लाख अनि उहाँसित माग्नु पऱ्यो त्यो टोपी लानुहुन्न त ती टोपी लाने हो बर दिनुहुन्थ्यो अब उहाँसित नमाए कसरी त माग्थ्यो मैले तिमीहरू दिँदैनौ हजुरआमाको कहानी भनिदिनु न पहिलाको के कहानी भनिदिनु मैले के भन्ने कहानी भन्नु के ल भन् त कहानी बितेका दिनहरूका बितेका दिन त गयो बित्ने बितिको म यहीँ छु हजुरबाले कतिको माया गर्नुहुन्थ्यो त्यो त म माया गर्नुहुन्छ तेरो बुढाले कति माया गर्छ त्यस्तो कुरो दिने
यता लौनीले कति माया गर्यो आज यस्तो भन्ने हो यो त राम्रो राम्रो कुरो अर्थौ अर्थौ भन्ने नजानी कुरो भन्ने हो तिमीहरू बिहे गरेर कतिको माया गर्छौ त अब कतिको चाड्छौ लौन त दिनदिनै चाड्छौ हो नि हामी त बोल्ने चाल्ने दुईजना फटाइरहेको नि हुन्छ पैसै पैसा त पैसा पैसा भएर त माया मैले दिने कि उसले दिने उसले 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 दिने कि मैले दिने पैसा लुगाएर हिँड्ने भए मेरो भए मैले कसले कमाएर दिन्छ मलाई लो भन् त दाना त्यहाँ एउटा धोक्रो थियो बोकेर आइयो त्यो धोक्रो बोकेर आइयो अनि अनि हुन्छ औषधी यो गिजाउने कुरा यिनीहरूले नचाहिने कुरा मलाई अहिले 4 वर्ष भयो मैले त्यस्तो यो औषधी खाएको थिएँ अनि मैले अडिया छु हेर्नुहोस् राति हिँड्नुपर्छ मलाई यसो भएर मैले अहिले नत्र यो भन्न नि पर्ने थिएन कि यो भन्नै पर्ने कुरा नि थिएन भने औषधी खानुपर्छ के खेलाँदी गएर बोटलेर राखेर यिनीहरूलाई खुवाउँला भनेर नि होइन मैले जनले खाने हो औषधी ल अब म गएर उहीँ लिएर आएर उहीँ बट्टा सिद्ध्याएर आउने हो ल तपाईँले मेरो चाहिँ यही हो मेरो जसौँलाई जोडी भिन्ती मलाई चाहिँ यति चाहिँ गराउनै पऱ्यो अलिकति स्वभाव स्वभाव चाहिँ मलाई गराउनै पऱ्यो हेर्नुहोस् ऊ हाँसो उसी हाँसी हाँस्छन् के भन्छन् त्यो कुरा होइन अलिकति मलाई स्वभाव कसरी नै आउन पर्ने हो पत्रकार त अब उहाँहरू आउनुभयो म भाइरल भएँ भाइरल भइसक्यो कि भाइरल नभए यो बुढीसँग बोल्नै भन्ने थिएन भाइरल भइसक्यो त बुढीले नि बोल्न पाएँ नि पाएँ नि त नभए पाउँदिनँ अस्तारैपट्टि जान्छु भाइरल भन्छन् अब छैन केही तेरो त लिस्टो ल्यायो भन्छन् मैले केही लिएको छैन भने मेरो दसौँलाई जोडी बिन्ती छ अलिकति स्वभाव मलाई मिल्छ भने स्वभाव आउनु पर्यो त्यही हो मैले माग्ने त्यति हो मलाई स्वभाव चाहिँ अलिकति मिल्नै पर्यो यो अनि जोर भाइरललाई लिएर रास पनि भाइरल भन्ने त्यो कुरा नजुटे मेरो दामले राज्य भनेको मलाई अर्काले ल्याउनु अर्कै आउनुपर्छ यहाँ त्यो अर्का अर्को झिक्ने सँगै दुईजना होइन म बसिया हो र त्यो ल्याएर जोडाएर जसो भाइ बोल्यो भने त बोल्छ होइन रास पनि रास र तेरो रास जस्तो गर न चाहेले चाहे राख समाज भनेको समाज भएपछि म चाहिँ एउटा चाहिँ मात्रै हो त यो जिसिने कुरो गर्दै उतौला राखिदिन्छु त नराख्ने त त्यस्तो चुच्चेलाई मैले ल्याएर राख्ने अहिले पनि खप्परमा फुटाइदिन्छु राजेले गाली गर्नु पर्यो नि त राय ल्याउने भनेपछि हिरो त्यो हिरो हुन्छ होइन भयो तेरो त्यही हिरो पो मेरो त हुँदैन नहुने कुरा चाहिँ ए म त यहाँ तल कोलाई भने उहाँ त भन्नै पाइएँ त्यो भने त मै कहाँ आउँछ त नि आउने त त्यो त्यसरी तोक्नु पर्यो नि अब यहाँ कोला हो कि भनेर मैले यहाँ भने अब उहाँलाई त मैले भने मैले बिराएँ है ल मलाई भन्न पाउनुहुन्न है मैले बिराएँ नि ल थाहा नपा नि त थाहा नपाइकन त होइन होइन त मैले थाहा पाइनँ मैले उसलाई हो कि भनेर भनेको मैले बिराएँ उहाँसित त मैले केही भन्नै हुँदैन ल त्यो चाहिँ नजिक त्यो त्यहाँको चाहिँ नजिक त्यहाँको चाहिँ दिँदै नजिक मलाई त्यो चाहिँ कुरै न तर हो अब मेहन्दी हाल्न पनि कपाल पनि फुल्यो होइन मिन्दी हाल्न पनि बुढी भएर मिन्दी हाल्ने यहाँ कस्तो कपाल छ यो मिन्दी हाल्ने यस्तो कपाललाई मिन्दी हाल्ने राम्रो देखा त राम्रो पनि उल्कै गयो नि कस्तो मेहन्दी हाल्ने भन्नु न हाले गजब ढालेर ढल्केर ढल्केर हिँड्ने नि कस्तो ह्यान्डसम भइछु भन्नु न कस्तो ह्यान्डसम भइछु भन्नु न ए उल्काको ह्यान्डसम भइ मर्ने बेला हरियो गाउँको अब गीत गाउन जाने गीत गाउनु
गाइदिनु अस्ति नै त गाइरहनु भएको थियो त के गाएको अस्ति अस्तिमा के भन्दै गाउनु भएको थियो त भन्नु न जान्दिनँ म गयो ऊ गयो भात खान भन्नु न सुनको गजुर काया नि हजुर त्यही हो भन्दिनँ म मैले के भन्ने त हो त बुढी मान्छेले एउटा भन्नु न राम्रो मिठो राम्रो त जानेकै छैन म भन्दिनँ उबेला जस्तो मेरो स्वर भइदिएर राम्रो भाग म भनिदिन्थेँ अहिले मेरो यस्तो भएर जान्दिनँ म जस्तो भए भन्दिनँ केही पनि भन्दिनँ अब नाता चाहिँ नाच्नुहुन्छ है तपाईँ गीत बजाएर नगर त नाच्दिन्न सबैजनाले हेर्नुहुन्छ नि त आमाको इन्टरभ्यू कहिले आउँछ भनिरहनु भएको सबैजनाले आउनुहुन्छ नि त सबैजनाले सोधेकै छैन होइन होइन त्यो गर्नुहोस् अनिखेरि को पागल कहाँ जा त अनि